दर्शकबिन नमस्कार, म सन्तोष समगाई। तपाईँ हेर्दै हुनुहुन्छ सहेल अनलाइन टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम शब्द संसार। आज हामी शब्द संसार अन्तर्गतको पाँचौँ श्रृङ्खलामा छौँ। आज मसँग विगत लामो समयदेखि नेपाली मुक्तकमा कलम चलाउँदै आउनुभएका चितवनका मुक्तकार राजु आचार्य दीप हुनुहुन्छ। आउनुहोस्, आज हामी उहाँलाई कार्यक्रममा सुन्नेछौँ, उहाँका धेरै मुक्तक सुन्नेछौँ। मुक्तकको आजको अवस्थाबारे उहाँको के छ त बुझाइ, के छ त भनाइ हामी तपाईँहरूमा आज पस्किन लागिराखेका छौँ। सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद सन्तोषजी, र तपाईँको अनलाइन टेलिभिजनको लागि एकदमै आराम छु। विशेष कामका लागि काठमाडौँ आउनुभएको थियो, भेट्ने माहौल बन्यो र मैले मौका छोपिहालेँ। किनभने तपाईँले विगत लामो समयदेखि नेपाली मुक्तकलाई, अरू विधामा पनि कलम चलाए तापनि नेपाली मुक्तकलाई चाहिँ अझै उचाइमा लानुपर्छ भनेर लागिराख्नु भएको छ। तपाईँको सम्मान स्वरूप आज यो बसाइ बसिराखेका छौँ। विशेषतः म पेसागत हिसाबले एउटा कामको लागि हिजो काठमाडौँ आएको थिएँ, र आज थोरै समय निस्किएर तपाईँसँग सम्पर्क हुने जुन अवसर प्राप्त गरेँ, वास्तवमै मुक्तक लेखनमा अहिले धेरै स्रष्टाहरू, अग्र स्रष्टा देखेर नयाँ स्रष्टाहरू पनि लागिराख्नु भएको छ। म पनि अलिकति मुक्तक मन पराउने हिसाबले गर्दाखेरि आज तपाईँसँग जोडिन पाएँ, निकै खुसीको अनुभव भइरहेको छ। सुरुमा एउटा मुक्तक सुनौ, हामी म अलिक कम बोल्ने, तपाईँलाई अलिक बढी सुन्ने प्रयासमा म हुनेछु। म सुरु गर्न चाहन्छु। असल कर्म गर्नेले अर्काको जरो खन्नै पर्दैन, व्यवहारबाटै थाहा हुन्छ राम्रो कुरा गर्नै पर्दैन। असल कर्म गर्नेले अर्काको जरो खन्नै पर्दैन, व्यवहारबाटै थाहा हुन्छ राम्रो कुरा गर्नै पर्दैन। गलत मान्छेहरूलाई हो स्पष्टीकरणको जरुरी, नियत सही हुनेहरूले म ठिक छु भन्नै पर्दैन। नियत सही हुनेले म ठिक छु भन्नै पर्दैन। मिठो मिठो भाव, यो एकदम सन्देशमूलक समसामयिक हिसाबले देखेको हुँ। कहिलेदेखि थाल्नुभयो मुक्तकमा कलम चलाउनु? लेखनको हिसाबले चाहिँ म अलिकति पुरानै छु, लेख्ने क्रम चलिरहेको छ, रचनाहरूलाई परिष्कृत बनाउने काम पनि भइरहेको छ। म 60 दशकबाट नै गजल मुक्तक लेखनीलाई सुरु गरेको हुँ, तर थोरै अभिलेखहरू हेर्दाखेरि 2061 सालबाट चाहिँ मैले मुक्तक लेख्न थालेको रहेछु। ती पुराना डायरीहरू पल्टाउँदाखेरि त्यही देखिन्छ, लेखिरहेको छु, पढिरहेको छु। पछिल्लो समयमा चाहिँ लेख्ने कामभन्दा बढी पढ्ने काम, र एक किसिमले नयाँ नयाँ स्रष्टाहरूका चाहिँ मुक्तकहरू र पुराना स्रष्टाको मुक्तकहरूलाई चाहिँ अध्ययन गर्ने काम, विश्लेषण गर्ने काम गरिरहेको छु। उसो त तपाईँ प्रले सचितनको अध्यक्ष हुनुहुन्छ, हजुर, चितवनमा साहित्यको अवस्था कस्तो छ? चितवनमा चाहिँ एक समय त गजलको राजधानी भनेर चितवनलाई भनियो, तर समग्रमा हेर्ने भने चितवनको चाहिँ साहित्य अत्यन्तै उर्वर छ। धेरै विधामा कलम चलाउने हाम्रा आदरणीय सर्जकहरू हुनुहुन्छ, नयाँ पुस्ता पनि त्यत्तिकै जमाएर आउनुभएको छ। चितवनको चाहिँ साहित्यिक परिवेश चाहिँ एकदमै राम्रो छ। अझै बढी भन्नुपर्दाखेरि 60-70 दशकमा चाहिँ चितवनले चाहिँ निकै ठुला ठुला साहित्यिक गतिविधिहरू गर्यो, र अहिले पनि विभिन्न कार्यक्रमहरू साप्ताहिक रूपमा भइरहेका छन्। थुप्रै साहित्यिक संस्थाहरू चाहिँ यतिखेर साहित्यिक कार्यक्रम गर्न अगाडि बढिराख्नु भएको छ। आज पनि विभिन्न कार्यक्रमहरू चितवनमा सञ्चालन भइरहेको छ। लाग्छ देशमा, देशभरिको कुरा गर्ने भने चितवन पनि धेरै अगाडि छ साहित्यिक हिसाबले। मैले समग्र साहित्यको अवस्थाको बारे यहाँलाई सोधेँ, मुक्तकको अवस्था के छ? मुक्तक लेखन पनि एकदम नयाँ र पुरानाहरू लेखिराख्नु भएको छ, तर मलाई अलिकति चित्त के बुझिरहेको छैन भने उहाँहरू अझै पनि मुक्तक लिएर र मुक्तक विधालाई चाहिँ अलिकति प्रधान सम्झेर चाहिँ जति अगाडि आउनुपर्ने हो त्यो आउनुभएको छ छैन जस्तो लाग्छ। तर उहाँहरूले मुक्तक चाहिँ लेखिराख्नु भएको छ, उहाँहरूको अध्ययन पनि चलिरहेको छ, मुक्तक लेखन र वाचनका कार्यक्रमहरू पनि भइरहेका छन्, तर मुक्तक विशेष कार्यक्रम हुन सकेको छैन। यो विषयमा म आउँदै थिएँ। हजुर, मैले नजिकबाट निहालेको छु चितवनलाई। तुलनात्मक हिसाबले चितवनमा मुक्तको अवस्था अरू विधाको भन्दा अलिक तल नै छ। वाचनको हिसाबले एकदमै कम छ, र कार्यक्रमको हिसाबले कम छ। हामी बाहिरबाट देख्ने फेरि त्यही नै हो। हजुर, लेखनको हिसाबले चाहिँ लेखिराख्नु भएको छ, अग्र स्रष्टादेखि लिएर अनुस्रष्टाहरूले पनि लेखिराख्नु भएको छ, तर कार्यक्रममा किन प्राथमिकतामा पर्दैन भनेर चाहिँ अलिकति चिन्ता र जाँचो चाहिँ मैले गरिरहेको छु। हरेक कार्यक्रमहरूमा यो प्रश्न पनि उठाइरहेको छ। तपाईँले चिन्ता र चासो गर्ने ठाउँमा तपाईँ हुनुहुन्न, तपाईँ एक्सन लिने ठाउँमा हुनुहुन्छ,
अब भन्दिनुस् तपाईको कार्यकालमा चितवनमा नेपाली मुक्तको लागि चाहिँ के कस्ता कार्यक्रमहरू हुनेछ एकदमै किनभने हामीलाई बढी अपेक्षा हुन्छ नि त तपाई जस्तो मान्छे जो नेपाली मुक्तकमा सशक्त ढंगले कलम चलाउनु भएको छ र कलम मात्र नचलाएर तपाई नेपाली मुक्तकलाई चाहिँ यो उचाइ दिनुपर्छ है भनेर एउटा भिजनका साथ अगाडि बढिरहेको व्यक्तिले तपाईको नेतृत्वमा रहँदा चाहिँ के गर्नुहुन्छ अहिले जुन यहाँले अघि उठाइसक्नु भएको छ प्रलय सर चितवनको चाहिँ म जिल्ला अध्यक्ष छु र प्रलय सर चितवनको चाहिँ हाम्रो वार्षिक कार्ययोजना अन्तर्गत विभिन्न कार्यक्रमहरू सञ्चालन भइसके र बाँकी कार्यक्रमहरू पनि आउनु बाँकी छ र मलाई धेरै भनिराख्नु पनि भएको छ सर तपाईँ अलिकति बढी मुक्तकको अध्ययनमा लागिराख्नु भएको छ मुक्तक विशेष कार्यक्रम गर्नु होला भन्ने सल्लाह सुझाव त आएको छ मेरो कार्यकालमा मलाई लाग्छ एउटा मुक्तक सम्बन्धी कार्यक्रम गर्नै पर्छ र मेरो प्रवेशको चाहिँ जिम्मेवारी सकिसकेपछि मैले यसलाई संस्थागत रूप दिनको लागि पनि चितवनका चाहिँ अग्र स्रष्टाहरूदेखि लिएर अनुज भाइ बहिनीहरूसँग पनि त्यो सल्लाह गर्नेछु र केन्द्रमा रहनुभएका तपाईँ जस्ता एकदमै मुक्तकलाई चाहिँ लेखनीको हिसाबले पनि र यसलाई चाहिँ माथि बढाउने हिसाबले पनि जुन लाग्नुभएको छ नि यहाँहरूसँग पनि सहकार्य गरेर यसलाई अलिकति संस्थागत रूप पनि दिनुपर्छ कि भन्ने मैले सोचेको छु अवश्य नै एउटा कार्यक्रम चाहिँ अब मेरो नेतृत्वमा भएको चाहिँ संस्थाले गर्ने नै छ ओके पनि हामी त्यो अपेक्षा पनि राख्छौँ र विशेष गरी व्यक्तिगत हिसाबले पनि मैले यहाँलाई जति महसुस गरेको छु तपाईँ नेपाली मुक्तकलाई चाहिँ अझै उचाइ दिनुपर्छ भनेर लाग्दै आउनु भएको छ लेखन सँगसँगै तपाईँले अध्ययनको दायरा पनि बढाइराख्नु भएको छ र एउटा मुक्तक सुनौँ फेरि धेरै कुरा म जोड्छु तपाईँसँग किनभने तपाईँको परिचय मैले विशुद्ध मुक्तककार मात्र भनेर हुँदैन तपाईँ शिक्षक हुनुहुन्छ पेसा हजुर हजुर त्यो विषयमा पनि म आउँछु अहिले यतिखेरलाई भने एउटा मुक्तक सुनास् म एउटा समसामयिक मुक्तक राख्न चाहन्छु संरक्षकको हातमा छुरी भाला अचम्मै छ देशमा चोरलाई दिइन्छ चाबी ताला अचम्मै छ देशमा संरक्षकको हातमा छुरी भाला अचम्मै छ देशमा चोरलाई दिइन्छ चाबी ताला अचम्मै छ देशमा इमान्दारलाई अनेक तरहले हँसाउने काम हुन्छ गद्दारले पाउँछ यहाँ फुलमाला अचम्मै छ देशमा ओके पनि आजको वास्तविकता एकदमै भन्नुपर्छ अनि अब यता लागौँ कि तपाईँको मुक्तक जम्मा चार हरफको हुन्छ एकदमै चार हरफमा सिङ्गो देश बोल्न सिङ्गो आवाज बिहीनहरूको आवाज बोल्न कति सहज एकदमै गाह्रो छ यहाँहरूलाई जानकारी गराउनै पर्छ उपन्यासमा राख्नुपर्ने विषय मा त्यसपछि महाकाव्यमा लेख्नुपर्ने विषयलाई चार लाइनमा ल्याउनु पर्दाखेरि निकै गाह्रो हुन्छ यसको लागि पक्कै पनि अध्ययन त्यसै गरिकन साधनाको जरुरी नै पर्छ त्यसो त चार हरफ मात्र भनेर हुँदैन त्यहाँ भावको हिसाबले कलाको हिसाबले शब्द चयनको हिसाबले हरेक हिसाबले त्यो उत्कृष्ट बन्न आवश्यक छ मलाई लाग्छ यो एकदमै गाह्रो विषय हो कविताको एउटा लघुतम विधा भएर पनि चार हरफमा आफ्ना भावलाई आफ्ना विचारलाई सबै सामु प्रवाह गर्नु भनेको निकै चुनौतीपूर्ण कुरा हो यसको लागि अध्ययन अनुसन्धान त्यसपछि गएर साधनाको चाहिँ निकै जरुरी पर्छ सन्तोषजी यो सजिलो विषय चाहिँ होइन उसो त साहित्यका अरू विधामा कलम चलाएर स्थापित भइसकेका साहित्यकारहरूले मुक्तकलाई हेर्ने दृष्टिकोण फरक छ जहाँ चार हरफ त हो नि हजुर भन्ने होइन एक खालको हेरेको दृष्टिकोणले हेर्ने त्यो खालको परिपाटी हामी देख्छौँ कतिले मुख फोरेर भन्न नसके पनि व्यवहार त हामी त्यो देख्न सक्छौँ भनेपछि उहाँहरूले मुक्तक बुझ्न नसक्नु भएको हो के लाग्छ मुक्तक बुझ्न त बुझ्नु भएको छ उहाँहरूले मलाई लाग्छ यो बुझ्न नसक्नु भन्दा पनि उहाँले बुझ पचाउनु भएको हो है वास्तवमै बुझ पचाउनु भएको हो मुक्तकमा कतिको शक्ति हुन्छ मुक्तक एउटा कविताको लघुतम विधा हो भन्ने कुरा उहाँहरूलाई पनि थाहा छ तर उहाँहरूले आफूलाई चाहिँ अलिकति त्यो दम्म देखाएर नै जस्तो लाग्छ मलाई उहाँहरूले चाहिँ मुक्तकलाई त्यति धेरै प्राथमिकता दिनुभएको छैन यो दुःखद कुरा हो तर पनि कार्यक्रमहरूमा जानुभयो भने उहाँहरू पनि गोजीबाट खुसुक्क निकालेर ल दुईवटा मुक्तक भनेर उहाँहरू सुनाउनुहुन्छ होइन तर उहाँले त्यति धेरै वास्ता गरेको देखिन्न तर नयाँ पुस्ता अथवा हजुर हाम्रो चाहिँ पुस्ता चाहिँ के छ भने अहिले पछिल्लो समयमा चाहिँ एकदम झमझमाएर लागेको छ अग्र स्रष्टाहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने मुक्तक पूर्णत कवितासँग सम्बन्धित भए पनि यो एउटा अलग्गै विधा हो उपविधा हो भनौँ अझैलाई विश्लेषकहरूले आफ्नो तरिकाले विश्लेषण गर्नुहुन्छ तर मुक्तक आफैमा अत्यन्तै चोटिलो विधा छ यसको लागि अग्र स्रष्टाहरूले पनि केही ध्यान दिन जरुरी छ नयाँ पुस्ताको जुन छ नि आगमन छ नि त्यसलाई उहाँले हौसला दिनै जरुरी छ यो
उहाँले दिनु भएन भने पनि त्यो किसिमको माहौल अब खडा हुनेवाला छ. अब हामीले पनि यस विषयमा चाहिँ अब हस्तक्षेपै गर्नुपर्ने स्थिति छ. हरेक कार्यक्रमहरूमा मुक्तकले स्थान पाउनुपर्छ. मिडियाको दुनियाँमा त धेरै राम्रो स्थान छ अहिले मुक्तकको. त्यो खुसीको कुरा, खुसीको कुरा. हुन्छ सर, हामी कुराकानी गर्दै गर्नेछौँ. यहाँको यतिखेर भने अर्कै एउटा मुक्तक छ. हजुर, एउटा सुनाउन चाहन्छु. लगाऊ आगो कोरेर सलाई पछि हट्दिन, बढ्छु म अघि नरक मलाई पछि हट्दिन. लगाऊ आगो कोरेर सलाई पछि हट्दिन, बढ्छु म अघि नरक मलाई पछि हट्दिन. कसैको चित्त दुखारे यहाँ नाइकी हुनु छैन, गर्नेछु यहाँ सबैको भलाइ पछि हट्दिन. छोटो छोटो खाले मुक्तक सुनाएँ सन्तोषजी. एकदमै फेरि मुक्तकमा मैले पनि जतिसम्म बुझेको छु, मुक्तकमा सकभर थोरै शब्दमा धेरै भाव दिन सकियो भन्ने उत्कृष्ट मानिन्छ. यो विषयमा पनि हामी आउँला. पेसाले तपाईँ शिक्षक हुनुहुन्छ. हजुर, शिक्षक भन्ने बित्तिकै एउटा बौद्धिक वर्गभित्र पर्छ. एकदमै. अहिले वर्तमान अवस्था चाहिँ कस्तो छ भने तपाईँको चाहिँ धेरैले चाहिँ अध्ययनै नगरिकन मुक्तक लेखिरहेको पाउँछु म. हजुर, अध्ययन गरेर मुक्तक लेख्नु, अलिकति वैचारिक अवस्था एउटा क्रिएट गरिसकेको मान्छेले मुक्तक लेख्नुमा के फरक पाउनुहुन्छ? एकदमै फरक छ, किनभने मुक्तक भनेको शब्दको चाहिँ भारी मात्रै बनाएर मुक्तक हुँदैन. त्यसको लागि अध्ययन जरुरी छ, केही न केही त्यसका चाहिँ शास्त्रीय कुराहरू पनि थाहा पाउनु जरुरी छ. मुक्तक कति हरकको हुन्छ, त्यहाँ हुनुपर्ने अनिवार्य कुराहरू के हुन्, जस्तै अनुप्रासका कुराहरू छन्, कसैले तुक भन्नुहुन्छ, कसैले अनुप्रासका कुराहरू छन्, पहिलो हरकले के विषयवस्तुलाई उठान गर्ने कुरा, दोस्रो हरकको त्यत्तिकै आफ्नो महत्त्व छ, तेस्रो हरकको अझै विशेष महत्त्व छ, र चौथो हरकमा गएर चाहिँ आफ्ना भावनाहरूलाई, आफ्ना भावहरूलाई अन्त्य गर्ने कुरा त्यत्तिकै महत्त्वपूर्ण छ. मुक्तक लेख्दैमा मुक्तकार भइन्न, तर विधागत हिसाबले थोरै भने पनि ज्ञान राखेर, आधारभूत ज्ञान राखेर भने पनि लेख्न सकियो भने हामीले लेखेका मुक्तकहरू अझै चोटिलो, अझै सारगर्भित, अझै सटिक हुन्छ. यसको लागि अध्ययन जरुरी छ. म एउटा शिक्षक भएको हिसाबले र म विषयको हिसाबले पनि नेपाली विषयको शिक्षक भएको हुनाले म लेखिरहेको मात्रै छैन, अध्ययन गरिरहेको छु. विधागत अध्ययन पनि जरुरी छ भन्ने लाग्छ. पक्कै पनि. मैले अघि नै सुरुमा भनेको थिएँ तपाईँसँग केही अलिकति वैचारिक कुरा हुन्छ भनेको थिएँ. अक्सर मैले लिने पाहुनाहरू, म पाहुना एउटा चाहिँ आफूले निर्धारण गर्नुपर्ने रहेछ क्या. मलाई के अनुभव भइसक्यो यहाँसम्म आउँदाखेरि, मैले केही प्रश्न तिर्साउँदाखेरि मेरा पाहुनाहरूलाई अलिकति भारी परे जस्तो भयो भने म एकदम ब्याक हुन्छु छिटै. तर मलाई तपाईँसँग कुरा गर्दै गर्दाखेरि चाहिँ छुट्टै मजा आइरहेछ, दर्शकहरूले महसुस गर्नुहोला. मेरो कन्फिडेन्स लेभल नै अलिक बढे जस्तो म आफैलाई फिल भइरहेछ, किनभने मैले तपाईँबाट धेरै कुरा तान्ने प्रयासमा म छु, झिक्ने प्रयासमा म छु. तपाईँलाई मैले अघि संस्थागत हिसाबले प्रलेसक अध्यक्ष भने संस्थागत हिसाबले के गर्नुभयो, के गर्नुहुन्छ भन्नेतिर गएँ. तपाईँ व्यक्तिगत हिसाबले शिक्षक हुनुहुन्छ. एकदम. तपाईँ शिक्षक हुनु भनेको एउटा ठुलो प्लेटफर्म सञ्चालन गर्नु पनि हो, मैले जहाँसम्म बुझेको छु. तपाईँले भनेपछि एउटा शिक्षकको हैसियतमा नेपाली मुक्तकलाई माथि पुर्याउन के कस्ता भूमिका खेल्नु? वास्तवमै म भन्नुपर्छ, मैले लेखेका मुक्तक, मैले लेखेका गजलहरू मेरा विद्यार्थीहरूलाई म सुनाउने गर्छु. विगत 20 वर्ष अगाडिदेखि नै लेखिरहेको छु, र मेरा हरेक कक्षाहरू, अधिकतम कक्षाहरू चाहिँ मेरा मुक्तकहरू वाचन गरेर मैले सुरु गर्नेछु. धेरै विद्यार्थी भाइ बहिनीहरू नयाँ पुस्ता आइसकेको छ. मैले यहाँ नाम लिनै पर्दा एकजना रेजिना छिपाङ भन्ने बहिनी, उहाँले अत्यन्तै राम्रा मुक्तकहरू लेख्नुहुन्छ, र मैले उहाँको चाहिँ कुरा सुन्दाखेरि के भने, सर म तपाईँकै प्रेरणाले हुँ, किनभने तपाईँले हामीलाई पढाउने बेलामा, 9-10 कक्षामा पढाउने बेलामा सरको हरेक सुरुवात, कक्षाको सुरुवात र कक्षाको अन्त्य चाहिँ कि गजल सुनेर सुनाउनु भएर, कि चाहिँ मुक्तक सुनाएर हरूले गर्नुहुन्थ्यो. त्यसबाट म अभिप्रेत भएर अहिले लेखिरहेको छु, अझै त्यो लेखनलाई मैले निखार्ने प्रयास गरिरहेको छु भनेर भन्नुहुन्छ भने, अहिले पछिल्लो समयमा अहिले पनि एउटा मेसेन्जर ग्रुपै बनाएर मैले मेरा विद्यार्थीहरूलाई अथवा छिमेकी विद्यालयका भाइ बहिनीहरूलाई पनि मुक्तक लेखनको लागि चाहिँ मैले त्यो किसिमको चाहिँ प्लेटफर्म बनाइरहेको छु.
उहाँहरुले मलाई मुक्तक लेख्नु लेखेर पठाउनु हुन्छ सर यो कस्तो भयो यो के भयो तपाईले हेर्दिनुस् हामीलाई त मुक्तक त पछिल्लोसँग एकदम मन पर्न थाल्यो मन पर्नुको कारण नै तपाई नै हो तपाईले सुनाउनु भएर हो तपाईले चाहिँ कक्षामा सुनाउनु भएर हो तपाईकै फेसबुकमा चाहिँ ती मुक्तकहरु देखेर नै हो लौन हामीलाई तपाईले चाहिँ गाइड गर्न पर्यो भनेर भन्नुहुन्छ त्यो देख्दा निकै खुशी लाग्छ र एउटा मुक्तक विधा र म शिक्षक भइरहँदा खेरि मुक्तक विधा मा नयाँ पुस्तालाई ल्याउन चाहिँ अलिअलि फुलको काम गरेको छु जस्तो लाग्छ अझै त्यो प्रयत्न मेरो रहन्छ मैले व्यक्तिगत हिसाबले हाम्रो चिन्जान भनेको मुक्तकले गरायो हजुर मैले यहाँलाई शिक्षकको रूपमा भन्दा पनि पहिलो नजर चाहिँ मेरो तपाईं मुक्तकार हो भन्ने तिर नै जान्छ हजुर मैले म तपाईंको साहित्यबाट प्रभावित पनि छु तपाईंले पक्कै पनि आफ्ना स्टुडेन्टहरूलाई त्यो खालको माहौल बनाउनुहुन्छ होला भन्ने कुरामा म विश्वस्त छु भनेपछि तपाईंलाई लाग्छ कि मैले दर्शक श्रोता मात्र नभएर सर्जक पनि उत्पादन गरेको छु भन्ने लाग्छ एकदमै अवश्य लाग्छ यो मेरो क्रम मैले जुन गर्ने काम गरिरहेको छु यो मेरो निरन्तर रहनेछ मैले फलको आशा गरेर गरेको छैन मैले आफूले जानेको त्यो फेरि स्वार्थ हुन जान्छ स्वार्थ हुन जान्छ मैले यो निरन्तर गर्नेछु लाग्छ भाइबहिनीहरु अहिले साधनामा हुनुहुन्छ उहाँहरु अहिले अभ्यासै गरिराख्नु भएको छ खाली समयमा उहाँहरुले चाहिँ मुक्तक लेखनको लागि चाहिँ प्रयत्नहरु गरिराख्नु भएको छ भोलि यस्तो दिन आउने छ कि फलानो चाहिँ शिक्षकले अथवा फलानो मुक्तकारले चाहिँ जन्माएका चाहिँ नयाँ मुक्तकारहरु यस्ता छन् उहाँहरुको मुक्तक यस्तो छ भनेर त्यो भन्ने दिन पनि आउला किनभने त्यो पहिले नै भन्न त्यति धेरै शोभनीय हुँदैन त्यो प्रयत्न र प्रयासहरु चलिरहेको छ यो चलिरहनेछ उसो त आजको दिनमा पाठ्य पुस्तकमा नै मुक्तक सामेल गराएर समावेश गरेर पढाउने त्यो खालको समय आज बनेको छ एकदमै कस्तो लाग्छ एकदमै खुसी लाग्छ पछिल्लो समयमा 11-12 कक्षाका चाहिँ किताबहरूमा गजल र मुक्तकले स्थान पाउँदाखेरि निकै खुसी छु यो हाम्रो लागि गौरवको कुरा हो अब त्यो क्रम अझ बढ्नेछ पछिल्लो समयमा अब केही समयमा फेरि पाठ्यक्रमहरू नयाँ बन्लान् पक्कै पनि ती पाठ्य पुस्तकहरूमा गजल मुक्तक चाहिँ विषयवस्तु बनेर आउनेछ एउटा कविताको चाहिँ विधाको रूपमा चाहिँ गजल मुक्तकहरूले स्थान पाउनेछ त्यो गौरवको कुरा हो यहाँले प्रसङ्ग उठाउनुभयो गजल र मुक्तक 11-12 कक्षाका किताबहरूमा अहिले आएको छ तपाईँकै मुक्तकलाई पनि हामीले एउटा उदाहरणको रूपमा त्यहाँ दिन सक्छौँ त्यो एकदमै सुखद पक्ष हो यो कुरा चाहिँ हाम्रा वरिष्ठ साहित्यकारहरूले पनि बुझ्न जरुरी छ किनभने बिस्तारै उहाँहरूले उहाँहरूको पुस्ताबाट त यो देश यो साहित्य यो संस्कृति हस्तान्तरण हुँदै गएको छ यो सुखद पक्ष हो त्यो भएको हुनाले मेरो अनुरोध के छ भने अब तपाईँ हामी जब मुक्तकार भनेर चाहिँ भन्ने स्थिति छैन बिस्तारै माहौल भन्दै गएको छ अब हरेक कार्यक्रमहरूमा हामीले चाहिँ हाम्रा मुक्तकहरूलाई एकदम छानिएका मुक्तकहरूलाई परिष्कृत मुक्तकहरूलाई चाहिँ हामीले कार्यक्रमहरूमा र विभिन्न सामाजिक सञ्जालमा पनि त्यसको चाहिँ त्यसलाई बाहिर लिएर आउने काम गर्नुपर्छ भलै हाम्रा सिर्जनाहरू सुरुवातमै दमदार नहुन सक्छ लेख्दै गएपछि माझिँदै गएपछि त्यो राम्रो अवश्य नै भन्नेछ म चाहिँ नयाँ पुस्ताका भाइ बहिनीहरूलाई चाहिँ लाउनुहोस् है एकदमै अध्ययन गर्न आउनुहोस् बुझेर आउनुहोस् तपाईँ पाँचवटा लेख्ने ठाउँमा एउटा लेख्नुहोस् तर एकदमै सारगर्भित दमदार सिर्जना गर्नुहोला तपाईँको सुरुवात नै राम्रो भयो भने पछिल्ला दिनहरू अझै उज्जवल रहनेछ भनेर मैले सम्पूर्ण नयाँ पुस्ताका भाइ बहिनीहरूलाई चाहिँ त्यो अनुरोध गर्न चाहन्छु म यहाँको विचारलाई सहमति जनाउँछु हजुर समर्थन गर्छु र यतिखेर भने हामी अर्कै एउटा मुक्तक सुन्छौँ अलिकति बेग्लै खालको मुक्तक सुनाउन चाहन्छु बाटाभरि वजन मात्रै गन्तव्य निकै दूर छ यो समय पनि किन होला यति धेरै कुर छ बाटाभरि वजन मात्रै गन्तव्य निकै दूर छ यो समय पनि किन होला यति धेरै कुर छ नुन बन्नुहोस् या मलम आलु छ दाउ मनमा हजुरकै जवाफले पीडा निको हुने जरुरी छ धन्यवाद यो पुरानै मुक्तक यहाँलाई सुनाए कति जति लेखियो होला आजसम्म लेख्नलाई सुरुवातका क्रममा धेरै लेखियो भन्नुपर्छ मैले आफैले समीक्षा गर्दाखेरि विशेषतः म गाउँमा बसेर लेख्दै गर्दाखेरि त्यो गाउँवेसी गर्दै गर्दाखेरि गोठालो जाँदाखेरि र सबै कामहरू सकिएपछि जब राति 11-12 बजेपछि निन्द्रा लाग्दैन थियो त्यो समयमा लेखेका सिर्जनाहरूलाई हेर्ने भने सयौँ मुक्तकहरू लेखिएका छन्
भलै ती मुक्तकहरू भावको दृष्टिले त्यति धेरै वजनदार बन्न सकेनन् होला सुरुवातका मुक्तकहरू तर लेख्नलाई चाहिँ धेरै लेख्यो सन्तोषजी लाग्छ पछिल्लो समयमा धेरै भन्दा पनि राम्रो लेख्नु भन्ने त्यो एक किसिमको महसुस भइरहेको छ सुरुवातका क्रममा धेरै लेखियो लाग्छ ती शब्दका थुप्रो मात्रै थिए जस्तो लाग्छ अहिले अलिअलि पछुतो चाहिँ हुन्छ किनभने त्यतिखेर धेरै लेखियो तर राम्रो लेख्न सकिएन होला राम्रो लेख्ने क्रिया चाहिँ भइरहेको छ निरन्तरै चल्नेछ आत्मालोचना गर्ने क्रम जारी छ आफैले आफैलाई आत्मालोचना गर्ने कसैले भन्नै पर्छ पक्कै पनि जब मान्छेले आत्मालोचना गर्न सक्छ त्यो खुबी राख्छ प्रगति जरुर हुन्छ जस्तो लाग्छ मलाई पनि र मसँग एउटा प्रश्न छ यो प्रश्न सोध्न उपयुक्त पात्र हो जस्तो लाग्छ तपाईँ विगत लामो समयदेखि नेपाली मुक्तमा कलम चलाइराख्नु भएको छ मुक्त सँगसँगै गजललाई पनि मजाले बुझ्नु भएको छ हजुर गहिरिएर अध्ययन गर्नु भएको छ पछिल्लो समय धेरैले मुक्तकलाई चाहिँ गजलको दुई शेर भन्ने गर्छन् एकदमै हजुर के गजलको दुई शेर नै एकदमै होइन म यसमा एकदमै ठाडै सहमति जनाउन चाहन्छु धेरै भाइबहिनीहरूले पनि अग्रजहरूले पनि लेख्दै जाँदाखेरि चाहिँ दुई शेर गजल लेख्नुहुन्छ हामी अलिकति मुक्तकमा लागेको मान्छेहरू त्यो सिधै थाहा पाउँछौँ चार हजारको टाउकोमा त्यहाँ हेर्दै नै थाहा हुन्छ कि त्यो लेखन शैलीबाटै थाहा हुन्छ कि यो गजल चाहिँ मुक्तक बन्न सकेको छैन गजलको दुई शेर हो भन्ने हामीले थाहा हुन्छ तर जो सिक्दै गरेको नयाँ हुन्छ नि उहाँलाई लाग्छ कि भ्रम पर्न जान्छ है यसरी लेखेपछि मुक्तक पो हुँदो रहेछ त्यो देखिन्छ त्यो एकदम दुःखदायी कुरा हो त्यसलाई चाहिँ हामीले चिन्न सक्नुपर्छ र जो चिन्न सक्ने आधार चाहिँ के होला शैली नै फरक गजल र मुक्तकको लेखनको शैली नै फरक छ सन्तोषी अघिले नै भने शास्त्रीय कुरा थाहा पाउनुपर्छ गजलका चाहिँ दुई लाइन जसलाई शेर भनिन्छ त्यसको चाहिँ आफ्नै किसिमको प्रकृति हुन्छ आफ्नै किसिमको लेखन शैली हुन्छ होइन गजलको चाहिँ माथिल्लो चाहिँ मिश्राले चाहिँ विषयवस्तुलाई चाहिँ एक किसिमको अन्दाज गर्ने किसिमको चाहिँ त्यो वातावरण बनाइदिन्छ भने मुक्तकमा चाहिँ के हुन्छ भने जब चार लाइन पुरा हुँदैन नि जब चार चौथो लाइन आउँदैन नि त्यो मुक्तक एक किसिमले चाहिँ अपुरो नै देखिन्छ क्या किनभने त्यसको भाव पुरै बुझ्नको लागि चाहिँ हजुरले एक लाइन दुई लाइन त्यहाँ भनेर वाचन गरेर देखाएर त्यहाँ हुँदैन चार लाइनले जब त्यो विषयवस्तुलाई चाहिँ मैझारो गर्ने काम अथवा टुङ्ग्याउने काम गर्छ नि बल्ल त्यो मुक्तक भनेर चाहिँ बुझ्न सजिलो हुन्छ तर गजलको चाहिँ हरेक स्वरहरू आफै स्वतन्त्र हुन्छन् विषयवस्तुको हिसाबले पनि फरक विषयवस्तु हुन्छन् हरेक स्वरमा भने मुक्तकमा चाहिँ त्यो चार लाइन पुरा नगरिकन यो चाहिँ यसको भाव बुझ्न सकिन्न किनभने उठानको हिसाबले बैठानको हिसाबले विषयवस्तुलाई चाहिँ अगाडि ल्याउने हिसाबले चार लाइनको छुट्टा छुट्टै महत्त्व भएको हुनाले र त्यो चार लाइनमा चाहिँ एक आपसमा अनुज्ञाश्रित भएको हुनाले पनि मुक्तक त्यसरी बुझ्न सकिन्छ भने गजलको एक शेर चाहिँ लाग्छ किनभने त्यो आफैमा पूर्ण हुन्छ होइन यहाँ गजल मुक्तक दुवैमा कलम चलाउँदै आउनुभएको आधारमा तुलनात्मक हिसाबले मैले तुलनात्मक हिसाबले भनेको छु र यहाँको विचार व्यक्त गर्ने कुरा हो गजल लेख्न सहज कि मुक्तक सहजताको हिसाबले दुवै गाह्रो नै हो है सन्तोषजी तुलनात्मक हिसाबले लाग्छ मलाई चाहिँ के लाग्छ भने पछिल्लोसम्म मैले आफैले गजल लेखन छोडेको हुनाले केही समय मैले स्थगन गरेको छु गजलमा विवाद आएको छ त्यो पनि टाउकीहरूमा भएको अहमले हो होइन मलाई चाहिँ अझै मुक्तक लेख्नै गाह्रो जस्तो लाग्छ किनभने जति लेख्दै गयो त्यति विषयवस्तुको चाहिँ त्यो ओजन अझ बढी बुझ्दै गइँदो रहेछ मलाई पछिल्लोसम्म चाहिँ मुक्तक लेख्न एकदमै गाह्रो भएको जस्तो महसुस भइरहेको छ किनभने त्यो चार लाइन मात्रै लेखेर हुनेवाला छैन त्यो चार लाइन चाहिँ समाजसँग सुहाउँदो समाजसँग सम्बन्धित हुन जरुरी छ धेरै गजलकारहरूले अहिले विरोध पनि गर्नुहोला हाम्रो कमेन्टमा होइन यसले चाहिँ मुक्तक लेख्न चाहिँ गाह्रो गजल लेख्न सजिलो भनेर भन्नुभयो त्यति धेरै म यो सहिलो त्यो सहिलो त भन्दिनँ तर मलाई पछिल्लो समयमा मुक्तकको चाहिँ अध्ययन गर्दै गर्दाखेरि चाहिँ मुक्तक लेख्न निकै गाह्रो छ दर्शकबिन आज हामीसँग हुनुहुन्छ राजु आचार्यदीप नेपाली मुक्तकमा विगत लामो समयदेखि कलम चलाउँदै आउनुभएको छ तपाईँहरूले सुनिराख्नु भएको छ उहाँका मुक्तकहरू सुन्नु भएको छ मुक्तकसँग सम्बन्धित विचारहरू सुन्नु भएको छ पक्कै पनि तपाईँलाई केही न केही प्रभाव चाहिँ परे जस्तो लाग्छ प्रतिक्रिया जरुर जनाउनु होला सर हामी अर्को एउटा मुक्तक पनि सुन्छौँ सन्तोषजी
सुविधा सम्पन्न ठाउँमा आँखा राख्दै जाने हो भने आफन्त जतिलाई त्यतैतिर डाक्दै जाने हो भने सुविधा सम्पन्न ठाउँमा आँखा राख्दै जाने हो भने आफन्त जतिलाई त्यतैतिर डाक्दै जाने हो भने शहर भन्दा टाढाको दुर्गम बस्ती कसरी विकास हुन्छ सबै जनाले आज सदरमुकाम ताक्दै जाने हो भने तपाईको यो मुक्तकमा विचार पनि आयो मुक्तकमा विचार दिन कतिको जरुरी छ एकदमै जरुरी छ मैले भने त्यहाँ केही न केही सन्देश लुकेकै हुनुपर्छ केही न केही समाजलाई छुने दर्शक श्रोताहरूलाई चाहिँ वास्तवमा यो सिर्जना त हाम्रो भए यसले हाम्रो कुरा बोलेको छ भन्ने किसिमको आभास चाहिँ दिनु जरुरी छ सन्देशजी त्यो प्रयत्न चाहिँ मैले यो मुक्तकमा गरेको छु हजुर अनि तपाईँले नेपाली मुक्तकलाई धेरै नजिकबाट नियालिराख्नु भएको छ नेपाली मुक्तक यो अवस्थामा आइराख्दाखेरि मुक्तक अझै पनि हामीले जुन अवस्थामा पुर्याउन चाहन्थ्यौँ त्यहाँ पुगिरहेको छैन साहित्यको अरू विधामा मैले अघि भनिसकेँ स्थापित भइसकेका र अरू विधामा नाम चलिसकेका सहज भाषामा भन्दाखेरि उहाँहरूले मुक्तकलाई हेर्ने दृष्टिकोण चाहिँ अलिकति तल्लै लेभलको छ यसमा तपाईँले सर्जकलाई कतिको दोषी देख्नुहुन्छ सर्जकलाई किन पनि मैले यो कुरा किन पनि जोडेँ भने म फेरि प्रश्न पार्न चाहन्छु पछिल्लो समय हामी भाइरलको पछाडि दौडिरहेछौँ हजुर तपाईँ टिकटकतिर हेर्नुहोस् एकदमै र धेरैले चाहिँ मुक्तकलाई सायरीको रूप भनिन्छन् के मुक्तक सायरी नै हो हजुर एकदमै यहाँले टड्काएर विषयलाई उठाउनु भयो मुक्तककारहरूले पछिल्लो समयमा चाहिँ एउटा के गर्नुभएको छ भने सबभन्दा ठुलो कुरो उहाँहरू विभाजित हुनुहुन्छ को अगाडि बढ्ने को चाहिँ जान्ने को चाहिँ सिनियर भनेर चाहिँ उहाँहरूको त्यो प्रतिस्पर्धा छ भने अर्को कुरो तपाईँ हामीले पनि जहाँ पनि सित्तैमा सजिलै जहाँ पनि आफ्नो मुक्तकहरू सुनाइदिने जहाँ पनि छोडिदिने टिकटकमा छोडिदिने फेसबुकमा छोडिदिने त्यसो नगरे त फेरि घमण्डी भन्दो रहेछ त्यो अलिकति हामीले त्यो चाहिँ अलिकति विचार गर्नुपर्ने हुन्छ त्यो घमण्डी भन्नेले भन्दै जान्छन् हेर्नुहोस् तर हाम्रा सिर्जनाहरू सृजना गर्ने क्रममा धेरै मेहनतहरू चाहिँ लागेको हुन्छ त्यो मेहनत कसैले पनि बुझ्दैन मैले त भनेको छु कसैले सिर्जना माग्यो भने अब सित्तैमा सिर्जना दिने अवस्था छैन भनेको हजुरले यो आकलन गर्न खोज्नु भएको कुरा हजुरले चाहिँ जस्तो सङ्केत गर्न खोज्नु भएको कुरा चाहिँ किताबमा छपाउने बाहनामा अनेक बाहनामा रेडियोमा बजाउने बाहनामा पत्र पत्रिकामा चाहिँ प्रकाशन गर्ने सवालमा पनि अब सजिलैसँग हामीले मुक्त दिने हुँदैन अनि तपाईँ शिक्षित भइराख्दाखेरि गुरु एउटा कार्यक्रम चलाउनु छ भोलि मलाई एउटा मुक्त लेखेर पठाइदिनुहोस् न उहाँको नाममा वाचन गर्न कि एकदमै आउँछ म त्यो मात्रै भन्नुहुन्न कार्यक्रममा वाचन गर्न उस्तै पर्ने भने आफ्नो चाहिँ जुन साथीहरू हुन्छ नि त साथी सर्कलका साथीहरू सुनाउन उहाँलाई प्रभावित पार्न आफूप्रति आकर्षित गर्नको लागि लाउन सर तपाईँको गजल दिनु पर्यो तपाईँको गजल पठाएर मैले कसैले चाहिँ खुसी बनाएँ तपाईँको मुक्तक पठाएर चाहिँ मैले चाहिँ एकदम छुट्टै आफ्नो चाहिँ ऊ प्राप्त गरेको छु इज्जत प्राप्त गरेको छु साथीभाइ मेरो बढेको छ लाउन भन्ने धेरै हुन्छन् मैले के भन्छु भने तपाईँले मेरो मुक्तक लानुभयो भने पनि मेरो नाम छुटाउनुहुन्न छुटाउन पाइँदैन त्यो के भने सजगपट्टिको चाहिँ एकदम ठुलो गद्दारी हो तर म सकेसम्म त्यो दिन चाहन्न पछिल्लो समयमा मलाई पनि धेरैले घमण्डी भनेका होलान् किनभने सृजनाको मूल्य हुनुपर्छ तर हाम्रा रचनाहरू निकै चारैतिर छरिएको छ फुटपाथमा छरिएको छ अब त्यो अवस्था आउनु हुँदैन सृजनाको मूल्य धेरै ठुलो छ शङ्करजी तपाईँको विचारप्रति पनि म सहमत छु किनभने हाम्रा सृजनाहरू अब जहाँ पाए त्यहीँ असरल छरिनु हुँदैन त्यो सही ठाउँमा सही बेलामा र सही व्यक्ति अथवा संस्थाले आह्वान गरेको बेलामा बल्ल हामीले ती सृजनाहरूलाई चाहिँ एउटा स्थान दिनुपर्ने हुन्छ मलाई पछिल्लो समय मैले चाहिँ किन पनि यो कुरा जोडेँ भने यहाँसँग मलाई चाहिँ कतिले हाम्रो संस्थाले स्मारिका निकाल्दैछ हजुर त्यसमा राख्न पऱ्यो मेरो नाममा एउटा रचना लेखिदिनु हजुर हजुर तपाईँलाई यो खालको प्रस्ताव आउँछ कि एकदमै आउँछ मैले केही दिएको पनि छु केही प्रश्नहरू पनि गर्न थालेको छु यो त वरिष्ठ भएछ भन्ने मैले जवाफहरू पनि पाएको छु स्मारिकाको कुराहरू धेरै ठाउँ उहाँको नाममा छपाउन के उहाँको नाममा छपाउन पनि अलिअलि आउँछ आउनु त त्यो म चाहिँ त्यसलाई चाहिँ ठाडो अस्वीकार मलाई सिधै त्यो खालको होइन भोलि एउटा कार्यक्रम चलाउनु छ होइन अनि तपाईँको मेरो योसँग अब यस्तो सम्बन्ध बिग्रियो यसको लागि एउटा लेखिदिनु न भन्ने एकदमै आउँछ भनेको मुक्तकलाई सस्तो बनाउने चाहिँ सर्जकले पनि रहेछ है क्या
अब त्यो हामीले सहिले दिए सहिलेसँग दिएर पनि त्यस्तो भएको हो अर्को कुरा त्यसको महत्त्व पनि बढेछ बढ्न त तर उसले जो सर्जक उसको नाम नभनिँदा त्यहाँ ठुलो कुठाराघात पनि भइरहेको छ अब एकातिर हेर्दाखेरि सस्तो बनाइदियो अर्कोतिर हुँदाखेरि तपाईँ हाम्रो नि प्रमोसन त भइरहेछ हुन त किनभने हाम्रा रचनाहरूले स्थान पाए तर त्यो रचनाकार नै त्यहाँ यदि देखिएन भने रचनाकारकै नाम चाहिँ त्यहाँ सार्वजनिक भएन भने त त्यो रचनाकारलाई चाहिँ घाटा पर्छ तपाईँ हामीले हाम्रो रचनाहरूलाई चाहिँ कमसे कम जहाँ पाएँ त्यहीँ दिने जहाँ पाएँ त्यहीँ प्रकाशन गर्ने काम चाहिँ गर्नु हुँदैन यो पछिल्लोसँग मैले अनुभव गरेको कुरा पक्कै पनि म तपाईँको यो विचारमा पनि सहमति जनाउँछु पछिल्लो समय हजुर नेपाली मुक्तको बजार छैन आजसम्मै थिएन छैन भनौँ न हजुर अब अहिले नै नभएको बजार पहिला हुने कुरै भएन किनभने मुक्तक विकासको क्रममा छ हजुर यसमा कमजोरी कसको देख्नुहुन्छ कमजोरी अब विशेष गरेर चाहिँ सर्जकको कमजोरी छ त्यहाँ विभिन्न साहित्य प्रतिष्ठानहरू हामीले चाहिँ नेतृत्ववर्गको पनि छ तर सुनिन्छ पोखरातिर चाहिँ टिकटमा मुक्तक चाहिँ वाचन हुन्छ भनेर भनिएको छ त्यसलाई पनि देशव्यापी रूपमा बनाउन सकिएको छैन सर्जकहरू नै विभाजित छन् के सन्तोषजी कुन स्वार्थले चाहिँ विभाजित छ म चाहिँ दङ्ग पर्छु एउटा गतिलो प्रतिष्ठान गतिलो मन चाहिँ हामीले चाहिँ खडा गर्न सकिरहेका छैनौँ सीमित व्यक्तिले चाहिँ मञ्चहरू चलाइरहेको छ सीमित व्यक्तिहरूले चाहिँ मुक्तक सम्बन्धी प्रतिष्ठानहरू चलाइरहेको छ यो ज्यादै दुःखदायी कुरा हो एउटा संस्थागत हिसाबले राम्रोसँग लाग्न नसकेर पनि हो भने सर्जकहरू पनि अझै पनि मुक्तक लेखिराख्नु भएको छ तर उहाँहरू अलिकति हिचकिचाइराख्नु भएको छ कसले के भन्छ भन्नेतिर हामी लाग्नुभन्दा पनि हामी चाहिँ अगाडि आउनु अलिकति हामी आफैले पनि अलिकति आत्मबल बढाएर अगाडि आउने प्रयत्न गर्नुपर्छ सन्तोषजी मलाई चाहिँ लाग्छ अबको समय चाहिँ मुक्तक विधाको लागि नै हो तपाईँ हामीले त्यो प्रयत्न गर्नुपर्छ तपाईँ हामी जस्तो चाहिँ अलिकति युवा पुस्ताले त्यो भन्यो भने हामी निराशाजनक अवस्थामा चाहिँ बस्नुपर्ने अवस्था छैन मुक्तकलाई चाहिँ अगाडि बढाउन सकिन्छ मुक्तक विशेष कार्यक्रमहरू चाहिँ हामीले चाहिँ अब गर्न जरुरी नै छ त्यसको लागि चाहिँ विभिन्न साहित्यिक संस्थाहरूले चाहिँ पहल लिनु पर्यो र पछिल्लो समयमा केही आदरणीय व्यक्तित्वहरूले केही नयाँ पुस्ताको भाइ बहिनीहरूले त्यो प्रयत्न चाहिँ गर्नुभएको छ त्यो प्रयत्नलाई चाहिँ साझा रूप दिन साझा कार्यक्रम हो भन्ने बनाउनको लागि चाहिँ अलिकति आयोजकले र हामी सर्जकहरूले पनि के सोच्नुपर्छ भने अलिकति तल झरेर ती कार्यक्रमहरूमा सहभागिता जनाउने ती कार्यक्रमहरू आयोजना गर्न प्रेरित गर्ने चाहिँ गर्नुपर्छ त्यस्तो साह्रै नै दुःखदायी अवस्था छैन तर यसलाई अलिकति व्यवसायीकरण गर्न चाहिँ अलिक नसकेको हो कि भन्ने चिन्ता छ यसको लागि हामी सबैको प्रयत्न चाहिन्छ पछिल्लो समयले नेपाली मुक्तको बजार छैन भन्ने परिरहेछ धेरैलाई हजुर के यो साँचो हो मलाई मेरो हिसाबले लाग्दैन तर यथार्थमा त्यो छ विशेष गरेर व्यावसायिक हिसाबले सोच्दाखेरि चाहिँ त्यो छैन क्या तर मुक्तक त व्यावसायिक बनाउनु जरुरी चाहिँ छैन एकदमै छ त्यो आवश्यक छ पछिल्लो समयमा हामीले मुक्तकलाई व्यावसायिक गर्न सक्यौँ भने एउटा मुक्तक लेख्ने एउटा मुक्तकमा मेहनत गर्ने स्रष्टाहरूले त्यो किसिमको एउटा आर्थिक फल पनि प्राप्त गर्नुहुन्छ भने मुक्तक चाहिँ सस्तो विधा होइन है मुक्तक जसले पनि लेख्ने विधा होइन है भनेर गहकिला मुक्तकहरू एकदमै हाफ कला र एउटा बिम्ब प्रत्येकले सजिएको चाहिँ सुन्दर मुक्तकहरूको जन्म हुन्छ यसको लागि चाहिँ हामीले थोरै भने पनि सोच्न जरुरी छ सरस्वती हेर्दा त्यस्तो नदेखिए पनि व्यावसायिक हिसाबले मुक्तकको चाहिँ लाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ अलिकति भने पनि तपाईँ हामीले प्रयत्न गर्नुपर्ने जरुरी देखिएको छु बजारमा त जताततै जहाँ गए पनि मुक्तक सुनिन्छ देखिन्छ पढिन्छ सर्जकको हो पनि थाहा हुँदैन कति सन्दर्भमा टिकटकमा पनि मुक्तकै मुक्तकहरू हामीले देखिन्छ कतै सर्जक थाहा हुँदैन कतै त्यसलाई मुक्तक भनिएको हुँदैन सायरी भनेर भनिएको देखिन्छ यो चाहिँ व्यावसायिकरण हुन जरुरी छ व्यावसायिकताको हिसाबले र मुक्तक विशेष कार्यक्रम नहुँदा चाहिँ ओहो यो विधा चाहिँ साह्रै नै ओझेलमै परेको हो जस्तो देखिन्छ तर नयाँ पुस्ता र पुराना पुस्ताहरूले लेख्दै गर्दा अत्यन्तै सुन्दर मुक्तकहरू सिर्जना हुँदै गर्दा चाहिँ निराश हुनुपर्ने स्थिति चाहिँ छैन सन्तोषजी यसको लागि चाहिँ संस्थागत हिसाबले पनि पहल गर्नुपर्छ हामी सर्जकहरू पनि अलिकति एकजुट हुन जरुरी छ जस्तो लाग्छ अनि आजको दिनमा कहीँ कतै मिडियातिर सुन्नमा आउँछ उपन्यासकारहरू केही लेखेरै बाँचिरहेको उदाहरण पनि हामी पाउन सक्छौँ मुक्तकमा त्यो अवस्था आउला त्यो अवस्था आउन जरुरी छ अहिले पछिल्लो समयमा चाहिँ मोटो किताब देख्ने बित्तिकै राम्रो कभर
देख्ने बित्तिकै यो चाहिँ भयंकरको चाहिँ एकदम भयंकर राम्रो छ भनेर चाहिँ किनिने भने त किनिरहेको छ बेच्नेहरूले इन्डिकेसन प्रचार गरेको छ अहिले एकदमै राम्रो चाहिँ बिक्री वितरण शैली उपन्यासका किताबहरू त्यो चाहिँ त्यही किसिमको छ प्रचार प्रसारले हो र मोटो किताबभित्र भयंकर राम्रा राम्रा कुरा छन् भन्ने एउटा भ्रमले पनि हो तर मुक्तक एकदम सानो लघुतम विधा सानो विधा भएको हुनाले यी यसलाई हल्का रूपमा चाहिँ लिने काम भइरहेको छ त्यो चाहिँ मान्छेको सोचाइमै चाहिँ एक किसिमको चाहिँ मलाई लाग्छ धमिरा लागेको छ यो धमिरालाई हटाउन जरुरी छ र मुक्तक विधा पनि व्यावसायिक बन्छ भन्नेछ यसको लागि चाहिँ मैले भने नि सर्जकहरू नै एक हुनुपर्छ र साहित्यिक प्रतिष्ठानहरूले नै एउटा आफ्नो चाहिँ वार्षिक कार्ययोजनामा मुक्तक विशेष कार्यक्रम राख्नै जरुरी छ यो आवाज चाहिँ यसै मिडिया सामु चाहिँ म सम्पूर्णमा चाहिँ अनुरोध गर्न चाहन्छु मुक्तक विधालाई चाहिँ हामीले माथि उठाउन जरुरी छ तपाईँ हामी अब मुक्तक सुनाउनको लागि हिस्किचाउने मुक्तकको किताबहरू प्रकाशन गर्नको लागि चाहिँ पछि हट्ने काम गर्नु हुँदैन राम्रा सिर्जनाहरू सहितको चाहिँ किताबहरू पनि प्रकाशन हुन जरुरी छ यो भन्न चाहन्छु यहाँलाई के लाग्छ हाम्रो यो पुस्ता छँदा नै अवस्था बन्छ भन्नुपर्छ मलाई लाग्छ भन्छ त्यति टाढो छैन जस्तो लाग्छ किनभने अहिले हामी 80 दशकमा चाहिँ अब नेपाली साहित्य अगाडि बढ्दैछ यो दशकमा जो मुक्तक लेखिराख्नु भएको छ अग्रज किन नहोस् अनुज किन नहोस् हामी समकालीन किन नहोस् उहाँहरूमा राम्रो सम्भावना छ मात्र संस्थागत हिसाबले र अलिकति एकजुट भएर लाग्न जरुरी छ एक्लै अर्काको खुट्टा तान्ने प्रवृत्ति भयो भने चाहिँ त्यो फेरि असम्भव हुनसक्छ र लेखनको हिसाबले पनि सकिन्छ भने मुक्तक लेखनमा पनि अलिकति एकरूपता गरौँ शैली शिल्पको कुराहरूमा तर पछिल्लो समय अलिकति फरक देखिरहेको छु मिलाउनको लागि तुक मिलाउनको लागि अनुप्रास मिलाउनको लागि मात्रै लेखिएका चाहिँ रचनाहरू पनि देखिन्छ त्यो हुन जरुरी त्यो अलिकति नसुहाउँदो कुरा हो दुःखदायी कुरा हो तपाईँको मुक्तकले केही न केही भाव केही न केही सन्देश चाहिँ सम्प्रेषण गर्न जरुरी छ मलाई लाग्छ अब मुक्तकको भविष्य चाहिँ बिस्तारै उज्यालिँदै गएको छ यसरी नै यस्तै कार्यक्रमहरूले नै हो मुक्तकको विधालाई चाहिँ माथि पुर्याउन मद्दत गर्छ त्यति आँटिनु पर्दैन सन्देश हुन्छ एउटा मुक्तक सुनौ अलिकति लाग्छ यहाँलाई बेग्लै प्रसङ्गको एउटा मुक्तक सुनाउन चाहन्छु यो मनले सोच्दै नसोचेको त्यहाँ लीला भएछ यो मनले सोच्दै नसोचेको त्यहाँ लीला भएछ आफ्नै भन्नेको मन त अनायास शिला भएछ यो मनले सोच्दै नसोचेको त्यहाँ लीला भएछ आफ्नै भन्नेको मन त अनायास शिला भएछ हतार नै भए पनि पुग्न त मण्डप अगाडि पुगे थिए सिउँदोमा सिन्दुर अर्कैको थियो ढिला भएछ यो अलिकति फरक प्रसङ्गको मुक्तक सुनाए प्रेमी मुक्तक सुनाए धन्यवाद एउटा उत्कृष्ट मुक्तक लेख्नका लागि मुक्तकारले के कुरामा ध्यान दिन जरुरी देख्नुहुन्छ मैले भनिसकेँ कुन विषयवस्तुलाई उठान गर्ने हो त्यो विषयवस्तु चाहिँ एकदम प्रष्टसँग लेख्ने मान्छेको दिमागमा आउनुपर्छ र शब्दहरू प्रयोग गर्दाखेरि अत्यन्तै सुललित शब्दहरू उच्चारण गर्न सजिलो भावको हिसाबले बुझ्न सजिला शब्दहरू प्रयोग गर्नुपर्छ सजिलाको नाममा सस्तो शब्द प्रयोग गर्ने होइन तर सरल र भाव सम्प्रेषण गर्न सक्ने खालका चाहिँ शब्दहरू प्रयोग गर्नुपर्छ भने अर्को कुरा शिल्प हुन्छ मुक्तक लेखनको शिल्पलाई अँगालेर अत्यन्तै सम्प्रेषित हुने किसिमका चाहिँ अनुप्रासहरू प्रयोग गरेर हरेक हरफका चाहिँ छुट्टा छुट्टै विशेषता छन् ती विशेषताहरूलाई चाहिँ पक्रिय र चतुष्पदीय शैलीमा मुक्तक लेख्न सकियो भने एउटा एटम बमको काम एउटा मुक्तकले गर्न सक्छ त्यसमा चाहिँ भावको हिसाबले कलाको हिसाबले र शास्त्रीयताको हिसाबले पनि अलिकति विचार गरेर अलिकति सृजना गर्न सक्ने भने त्यो मुक्तक उत्कृष्ट मात्र होइन सर्वोत्कृष्ट बन्न सक्छ सन्देशी यहाँसँग कुरा गर्दै गर्दाखेरि एक खालको ऊर्जा प्राप्त भइरहेछ मलाई पनि मुक्तक लेखनमा सर हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ हाम्रो एउटा सेगमेन्ट छ मैले प्रश्न राख्छु सबभन्दा छोटोमा यहाँको जवाब हजुरको अपेक्षा सहित हुन्छ अवश्य मुक्तक लेख्न थाल्नु भएको समय ठ्याक्कै यति सालबाट 2061 सालबाट मुक्तक सङ्ख्या मुक्तक सङ्ख्या त लाग्छ मलाई 600-700 नै छन् होला
तपाईलाई मन पर्ने मुक्तकार आज प्रसंगलाई झक्कै केही नाम नै लिनु ए भन्ने त छैन मैले भने नि अहिले समकालीन पुस्तकमा हाम्रो सन्तोष जी अगाडि भनेर भनेको हैन सन्तोष जी र पुरानो पुस्तकहरुमा पनि मलाई रुद्र घिमालीको चाहिँ मुक्तहरु मन पर्छ हामीले सुनिर अधिकारी दाइको मुक्तहरु मन पर्छ अलि अगाडि पुस्तक हेर्ने हो भने हाम्रो रमेश पौडेल दाजुका मुक्तहरु पनि निकै नै मन पर्छन् तीर्थ अधिकारी उहाँको मुक्त भने एकदम वरिष्ठ मुक्तकार हुनुहुन्छ उहाँको मुक्तहरु पनि मलाई निकै मन पर्छन् अहिले सबैलाई मैले सम्झाउन सकिन होला अधिकांश वरिष्ठ कनिष्ठ समकालीन साथीहरूको मुक्तक मनपर्छ मलाई चाहिँ के भन्छ नि म चाहिँ मुक्तकारलाई मन पराउने भन्दा पनि मुक्तकारको मुक्तकलाई मन पराउने हो अब उहाँकै एउटा मुक्तक मन पर्न सक्छ मलाई अर्को मुक्तक मन नपर्न सक्छ अलिकति व्यक्ति विशेष चाहिँ त्यति धेरै जान सकिनँ सन्तोषजी मन परेको मुक्तक हामी मुक्तकै विषयमा रहेर बोलिराखेका छौँ अहिले पछिल्लो समयमा हेर्ने नै हो हजुरको कुरा गर्ने पछिल्लो समय हेर्ने नै हो भने बिक्रीको हिसाबले मात्र होइन त्यसको भाव त्यसको शिल्प त्यसको चाहिँ हरेक हिसाबले डिजाइन त्यसपछि त्यसका चाहिँ कभर त्यसपछि गएर भित्री पृष्ठ मुक्तकको चाहिँ वजन सबै हिसाबले हेर्ने भने तपाईँ अगाडि नै राखेर मैले त्यति धेरै मुक्तकका कृतिहरू त पढेको छैन यहाँलाई जानकारी गर्नै पर्छ तर मलाई चाहिँ अगाडि नै भन्छु यहाँले चाहिँ एकदम चाहिँ नक्कली कुरा गर्नुभयो सन्तोषजीकै शैल चाहिँ मलाई चाहिँ अत्यन्तै मन पर्यो भोलि फेरि यस्तो पनि नहोस् कि म व्यक्तिगत हिसाबले व्यक्तिगत कुराकानी यहाँको मेरो त्यति बढी हुँदैन मुक्तकै कुरा हुने हुन् एकदम तर काठमाडौँमा मौका छोपेको छु भेट्ने माहौल बन्यो बसौँ न त किनभने कुनै विगत लामो समयदेखि मुक्त लेख्नु मात्र भएको छैन मुक्तको यो ठाउँमा पुर्याउनु पर्छ है भनेर एउटा कन्सेप्ट सहित अगाडि बढिराख्नु भएको छ त्यो भएको कारणले कमसेकम यो प्लेटफर्म चाहिँ तपाईँको लागि उपयुक्त हो भनेर मैले तपाईँलाई उभ्याउने चेष्टा गरेको हुँ र धेरैलाई नलागोस् कि एकअर्काको गुणगान मात्र गाएको नलागोस् त्यस्तो होइन त्यस्तो हजुरको कुरा फेरि म एकचोटि यहाँ थप्न चाहन्छु अघि मैले मुक्तकारहरूको नाम लिँदाखेरि सरर मुक्तकारहरूको नाम लिएँ अग्रज अनु सबैको लिएँ होइन तर किताबको हिसाबले के मुक्तकारको हिसाबले हजुर सहित अरू धेरैजना हुनुहुन्थ्यो किताबको हिसाबले चाहिँ मैले तपाईँको किताबलाई लिनको कारण चाहिँ धेरै विषयवस्तुहरू धेरै प्रक्रियाहरू एउटा किताब बन्नको लागि हरेक हिसाबले त्यो किताब सुन्दर देखेर भनेको हुँ र एउटा भन्नै पर्छ म 8-9 वर्ष अगाडिबाट म फेसबुकबाट पनि एउटा ग्रुप मैले सञ्चालन गरिरहेको छु मुक्तक बहार त्यो मेरो प्रस्तावित कार्यक्रम पनि हो मैले एउटा रेडियो कार्यक्रमको रूपमा र एउटा युट्युब च्यानलको रूपमा पनि मैले विकसित गर्दै रहेको छु यहाँबाट के बुझ्न सक्नुहुन्छ भने म मुक्तक लेख्ने मात्रै होइन नि त मुक्तक विधाको उन्नयनको लागि मैले त्यो प्रयत्न गरेको छु त्यो प्रयत्नलाई धेरै सहयोग गरेको छु गरिराख्नु भएको छ मुक्तक बहार भन्ने एउटा पेज चल्छ धेरै स्रष्टाका मुक्तकहरूलाई त्यहाँ मैले प्रकाशन गर्ने एप्रुभ गर्ने त्यो विधागत हिसाबले नियम पुगेका नियममा रहेका सृजनाहरूलाई चाहिँ त्यहाँ बाहिर ल्याउने काम गरेको छु यो मेरो प्रयत्न भनेको मुक्तक विधालाई अगाडि बढाउने सन्तोषजी यसको अतिरिक्त मुक्तकै क्षेत्रमा रहेर मुक्तको कृति भनौँ न सिधै नघुमाइकन हजुर आम पाठकले यहाँको मुक्त कृति कहिले पढ्न पाउनुहुन्छ 2062 सालमा मैले नाम जुराएको हेर्नुहोस् आजसम्म मेरो त्यो सपना पुरा हुन सकेको छैन ढिलै हुन्छ राम्रै हुन्छ भन्ने हिसाबमा अगाडि बढिरहेको छु परिस्कृत तपाईँ जतिको मान्छेलाई किन रोक्यो मलाई इच्छा शक्ति छैन भनौँ न इच्छा शक्ति डर होइन मेरो विशेषतः कार्य व्यस्तता र पेसागत हिसाबले धेरै कामहरू सम्पादन गर्नुपर्ने हिसाबले पनि मेरा ती 62 सालबाट चाहिँ बनाएका योजनाहरू मैले त्यतिखेर नै नाम जुराएर चाहिँ मुक्तक सङ्ग्रहको चाहिँ नाम जुराएको थिएँ तर त्यतिखेरका रचना मात्रै होइन पछिल्लो समयमा लेखेका रचनाहरूको पनि समावेश हुने गर्दा मैले गएको वैशाखमा चाहिँ मेरो बुवाको चाहिँ वार्षिकीमा चाहिँ विमोचन गर्ने हिसाबले लोकार्पण गर्ने हिसाबले योजना बनाएको थिएँ त्यो पनि सम्भव हुन सकेन मलाई लाग्छ अझै 1.5 वर्ष कुर्नपर्छ सन्तोषजी मेरो योजना चाहिँ अब ढिलो आओस् कना आओस् मलाई शुभकामना छ र यो सेगमेन्टको अन्तिम प्रश्न हजुर तपाईँमा भएको एउटा हिडन ट्यालेन्ट जो हामी कसैलाई थाहा छैन हजुर म विशेषतः मैले भनिसकेँ म शिक्षण त्यसपछि साहित्य त्यसपछि अलिअलि लोकगीत लोकदोहोरी गीतहरू पनि गायनमा रुचि राख्छु
पत्रकारिता त सधैँ छ म रेडियो कार्यक्रम पनि चलाउँथे हैन भन्छ आज हामीले एउटा गीत सुन्न पाइन्छ सानो एक टुक्का आस आस मैले एउटा भगवान भण्डारीको एउटा गीत सुनाउन चाहन्छु मायालुले सम्झनै छाड्यो कि सम्झनै छाड्यो कि आज भोलि लाग्दैन बाडुले के खैरिनीमा के अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट सम्झनै छाड्यो कि सम्झनै छाड्यो कि आज भोलि लाग्दैन बाडुल के खैरेनीमा गीत अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट धन्यवाद सन्देश एकदम लुकेको प्रतिभा बडा मजा आयो र यतिखेर सँगै मादल भइदिया भए हुन्थ्यो कि जस्तो लाग्यो मलाई एकदम ठिक छ त्यो मादलमा गाउने दिन पनि होला हुन्छ सर अब एउटा मुक्तक यहाँको सुन्छौँ त्यसपछि हामी कार्यक्रमलाई ट्रिक मार्नेतिर जान्छौँ हुन्छ अन्तिममा एउटा मुक्तक सुनाउन चाहन्छु ढकमक्क फुलबारी शून्य दिमागले उदाङ्गै देखिन्छ सुन्दर फुलहरूको लालित्य बाङ्गै देखिन्छ ढकमक्क फुलबारी शून्य दिमागले उदाङ्गै देखिन्छ सुन्दर फुलहरूको लालित्य बाङ्गै देखिन्छ दृष्टिमा दोष रहेको नकारात्मक पुरुषको नजरमा पहिरनमा सजिएकी शाली नारी पनि नाङ्गै देखिन्छ धन्यवाद मैले अघि नै भनेको थिएँ तपाईँ मुक्तमा विचार पनि हुने रहेछ विचार जरुरी पनि छ विचार मैले कार्यक्रममा प्रस्ताव राखेको थिएँ यहाँले सहर्ष स्वीकारेर उपस्थित भइदिनु भयो समय दिनुभयो विशेष आभार व्यक्त गर्न चाहन्छु यहाँको भन्नु केही छ सर्वप्रथम त मैले सोध्न बिर्सिएको एकदमै सर्वप्रथम त यो अवसरको लागि प्रिय मित्र सन्तोषजीलाई धेरै धेरै धन्यवाद छ कोरोनाको कहरबाट हाम्रो जोडिएको सम्बन्ध को चाहिँ मुख्य सेतु भनेको हाम्रो मुक्तक हो मुक्तकप्रतिको अनुरागले यहाँसँग जोडिन पाएँ आज काठमाडौँ आइराख्दाखेरि म काठमाडौँमा विशेष कामले आएको थिएँ भलै मेरा ती उद्देश्यहरू पुरा भए भएनन् आफ्नो ठाउँमा छ तर यहाँसँग बिहान जुन एउटा फोन सम्पर्क भयो आजको यो बसाइलाई चाहिँ यहाँले विशेष बनाइदिनु भयो आफ्ना केही ग्रन्थनहरू मुक्तक सम्बन्धी कुराहरू राख्ने जुन अवसर प्रदान गरिदिनु भयो मलाई लाग्छ आजको दिन अत्यन्तै सफल भएको छ र हाम्रो यो अनलाइन टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शक सहित प्रिय मित्र नेपाली मुक्तकलाई आज यो ठाउँमा पुर्याउनु हुने र अझै माथि पुर्याउने सम्भावना भएको एउटा सशक्त मुक्तकारसँग आज साक्षात्कार भएर जानी नजानी मुक्तका केही कुराहरू राख्ने अवसर प्राप्त भयो निकै आभारी छु सन्तोषजी धन्यवाद मैले पनि यहाँसँग यहाँको वैचारिक अवस्था वैचारिक लेभल मलाई थाहा छ त्यो भएको कारणले केही वैचारिक कुराकानी भयो भन्ने लाग्छ सुन्ने साथीहरूले पनि केही कुरा पाउनुहुनेछ भन्ने मलाई महसुस भइराखेको छ यो साथका लागि फेरि पनि हार्दिक आभार व्यक्त गर्दै आजलाई भने हामी ओझेलिन्छौँ तपाईँलाई के कस्तो लाग्यो कार्यक्रम सुनेर प्रतिक्रिया दिनुहोला हस् नमस्कार नमस्कार